तेर्थुमतिरबाट पनि फोन आउँछ, कहिले कहिले धनकुटातिर पनि फोन आउँछ। म आफू बोलेको छुइनँ। म यही पटक पहिलोपटक म यो बहसमा हाम्रो आर्मी काका, मेरो आफ्नो काका उहाँहरूले नै आयोजना गरेको। अनि फेरि म आफू पनि लिम्बू, आफू पनि याथुङ्बाको बारेमा बहस र छलफल उठ्दा म त्यो 7 कोठा पर कुनामा लुकेर बसेँ भने पनि त्यो मलाई पनि छुने कुरा हो। त्यसकारण मैले पनि चासो राख्नुपर्ने विषयमा पर्छ यो कुरा। त्यसकारण म यहाँ आउने नै थिएँ। यो चाहिँ सबभन्दा पहिले लेखिएको, लिम्बूको बारेमा लेखिएको यो इतिहास हो। मैले अघि पनि भने। र यो कहिले लेखियो त भन्दा यो 1900 लेखिएको देखिन्छ। 1900 लेखिएको भन्ने चाहिँ यसको भनिएको छ। र अरू त्योभन्दा सबै त्योभन्दा पछि लेखिएको मात्रै हो। अरू सबै इमान सिंहदेखि लिएर सबै। त यो जोभान सिंह फागुले लेखेकोमा मैले हावादारी बोलेर त हुँदैन नि, मैले त बहसमा बसेर बोल्नुपर्ने हुन्छ नि। यो जोभान सिंह फागुले लेखेको यो सबैभन्दा पहिलो लिम्बूको बारेमा लेखिएको यो गोर्खा खम्बु र गोर्खा लिम्बू युद्धको यो इतिहासमा कहीँ पनि एक शब्द पनि तपाईको किराँत, लिम्बूलाई किराँत भनेको यहाँ पाइँदैन। कहीँ यहाँ खालि के भनिएको छ, लिम्बूलाई याथुङ्बा भनिएको छ। अझै यहाँ गजबको कुरा त के छ भने यो जोभान सिंह फागुले लेखेकोमा राजालाई पेनेहाङ भनेको छ, अथवा त्यो बाहुनको मात्रै राजा भनेको छ पृथ्वीनारायण शाह। एक दिन बिहानै उठे, आजको नयाँ कुराहरू के छ होला भनेर फेसबुक खोले। फेसबुक खोल्दा त्यो मेरो फेसबुकमा बैरागी काइला एउटा कार्यक्रमबाट फिरेर आउँदा गयो अरे भन्ने पो आइरहेछ भन्छ। अब त्यो पनि उस्तै त्यस्तैको वालबाट आएको भए हुन्थ्यो नि। डाक्टर चन्द्रकुमार शर्माको वालमा छ त्यो कुरा। फेरि अब नपत्याउँ भन्दा डाक्टर चन्द्रकुमार शर्मा अब उमेरले हेर्दा पनि अब 70 नागेको मान्छेको वालमा छ। अनि अब विश्वास नगर्दा पनि बडा अप्ठ्यारो, विश्वास गरेर श्रद्धाञ्जली लेखेमा म झन्डै फसेको रहेछु, धन्न सोधेछु। र अनि मैले यहाँ भन्न खोजेको कुरा के भने यो बहसमा हाम्रो जातिभित्र यति तलसम्म गिरेर पनि तपाईको ओर्लिएर पनि बहसहरू भएको मैले देखेको छु। याथुङ रे सामियोनु याथुङ रे चुम्लुङ अथवा याथुङ लिम्बूको धार्मिक सांस्कृतिक विषयमा जुन अन्तर्क्रिया कार्यक्रम छ, यस कार्यक्रमका सभा अध्यक्षज्यू, यहाँ उपस्थित रहनुभएका आदरणीय बुद्धिजीवी, समाजसेवी तुतुतुम याङज्यूहरू र आजका प्रमुख अतिथिज्यू, म आज विशेष गरेर याथुङ लिम्बूहरू बीच सम्भवतः मेरो आफ्नो जीवनको चाहिँ यो समयमा आएर एउटा ठुलो
बहस र छलफल अहिले लिम्बुहरूको बीचमा भइरहेको म देख्छु। मैले त्यो वास्तवमा विशेष गरेर अहिलेको तपाईँ हामी सबैले प्रयोग गर्छौँ सामाजिक सञ्जाल, त्यो सामाजिक सञ्जालमा याकथुङ लिम्बुहरूको बीचमा हामी किराँती हौँ कि, हामी याकथुङबा हौँ कि, हामी लिम्बू हौँ कि, किराँत भनेको सभ्यता हो कि, किराँत भनेको थर हो कि, जात हो कि, धर्म हो कि, मुन्धुम भनेको के हो, युमा भनेको धर्म हो कि के हो कि, यो कुराहरूमा अहिले मलाई लाग्छ याकथुङ लिम्बू समुदायमा, याकथुङ लिम्बू जातिभित्र ठुलो बहस र छलफल भएको छ। यतिसम्म कि यहाँसम्म कि मैले कति 2 वर्ष भयो कि 1 वर्ष कति भयो, एक दिन बिहानै उठे, आजको नयाँ कुराहरू के छ होला भनेर फेसबुक खोले। फेसबुक खोल्दा त्यो मेरो फेसबुकमा बैरागी काइला एउटा कार्यक्रमबाट फिरेर आउँदा गयो अरे भन्ने पो आइरहेछ, श्रद्धाञ्जली दिइराखेको छ। म छक्क परेँ। मेरो त साइनुले फुबाजु पनि फेरि उहाँको सासु पालु आमा हो। अरे हो फुबाजु त के कता के भएछ भन्ने लाग्यो मलाई। अनि यसो सम्झेँ यथार्थ के होला भनेर अनि काठमाडौँमा फोन गरेर साथीहरूसँग बुझेँ। होइन हौ अनि के हो बैरागी काइला फुबाजु त गयो भन्छन् नि त, के हो यो भनेर भनेको ठ्याक होइन हौ भनेर भन्छ। अब त्यो पनि उस्तै त्यस्तैको वालबाट आएको भए हुन्थ्यो नि। डाक्टर चन्द्रकुमार शर्माको वालमा छ त्यो कुरा। फेरि अब नपत्याउँ भन्दा डाक्टर चन्द्रकुमार शर्मा अब उमेरले हेर्दा पनि अब 70 नागेको मान्छेको वालमा छ। अनि अब विश्वास नगर्दा पनि बडा अप्ठ्यारो, विश्वास गरेर श्रद्धाञ्जली लेखेमा म झन्डै फसेको रहेछु। धन्न सोधेछु र अनि मैले यहाँ भन्न खोजेको कुरा के भने यो बहसमा हाम्रो जातिभित्र यति तलसम्म गिरेर पनि तपाईँको ओर्लिएर पनि बहसहरू भएको मैले देखेको छु। त त्यसपछि आएर हाम्रो एकजना डाक्टर अर्को एकजना डाक्टरको पालो हुँदा हुँदा केसम्म भनिदियो भने ध्यान हामी फेदापे छथरेर त लिम्बू नै होइन नि, हामी त अलग्गै हो भन्ने सम्ममा पनि साथीहरू ओर्लेको मैले देखेँ। मैले यहाँ भन्न खोजेको कुरो के हो भने अहिले सायद मेरो विचारमा याकथुङ समुदाय, याकथुङ लिम्बू समुदायहरू एउटा चेतनाको खुड्किलामा उक्लिन खोजिरहेको छ। आज यसलाई धेरै चिजले साथ दिएको छ। अहिलेको सञ्चारले, अहिलेको प्रविधिले, अहिलेको सब कुराले साथ दिएको छ। त्यो चरणमा अहिले हाम्रो समुदाय पुगेको हो कि भन्ने मेरो बुझाइरहेको छ। र यो बहस र छलफलमा मलाई तेर्थुमतिरबाट पनि फोन आउँछ, कहिले कहिले धनकुटातिर पनि फोन आउँछ। म आफू बोलेको छुइनँ। म यहीपटक पहिलोपटक म यो बहसमा हाम्रो आर्मी काका, मेरो आफ्नो काका हुनु उहाँहरूले नै आयोजना गरेको। अनि फेरि म आफू पनि लिम्बू, आफू पनि याकथुङबा, याकथुङबाको बारेमा बहस र छलफल उठ्दा म त्यो 7 कोठा पर कुनामा लुकेर बसेँ भने पनि त्यो मलाई पनि छुने कुरा हो। त्यसकारण मैले पनि चासो राख्नुपर्ने विषयमा पर्छ यो कुरा। त्यसकारण
म यहाँ आउने नै थिएँ, तर अस्तिको दिन म एक्सिडेन्टमा परेर मेरो यो दुईटा अम्लाको हड्डी फुटेछ र आज आउँ कि नआउँ भइरहेको थियो। तैपनि हाम्रो अब काम र आफ्नो पनि कुरा भएको हुनाले म चाहिँ यहाँ उपस्थित हुने हिम्मत गरेर म यहाँ आएको छु। मेरो एउटा आग्रह के हो भने तपाईँ हामीले बहस गर्नुपर्छ, बहस हुन जरुरी छ। भन्छ नि संस्कृतमा बाधे बाधे तत्त्वबोध जयते। बहसले छलफलले कुरा निस्किन्छ, रिस र रागले मुख छोपेर राखेर छलफल निस्किन्छ, कुरा निस्किन्छ। ठिक छ, हामी किन किराँत भयौँ? हामी किराँती हौँ कि होइनौँ? किराँत भनेको के हो? यो बहस र छलफल उठ्न ठिक छ। किराँत धर्म हो कि सभ्यता हो? यो छलफल उठ्न ठिक छ। युमा के हो? धर्म हो कि सभ्यता हो कि संस्कार हो कि के हो? यो बहस उठ्नु ठिक छ, सही टाइममा उठेको छ। तर मेरो एउटै आग्रह तपाईहरु सबैलाई, यो बहसमा जुट्नुहुने तमाम याकथुङ लिम्बू समुदायलाई मेरो एउटा आग्रह, विनम्र आग्रह, त्यो के हो भने बहस शिष्टसँगले गरौँ, तथ्यको आधारमा गरौँ, वस्तुगत आधारमा गरौँ। तथ्यको आधारमा गऱ्यौँ भने, वस्तुगत आधारमा गऱ्यौँ भने त्यो बहसले, त्यो छलफलले हामीलाई सही निष्कर्षमा पुर्याउँछ, सही ठाउँमा पुर्याउँछ। त्यो सही निष्कर्ष जुन हामी पुग्छौँ त्यसले व्यक्तिले होइन, तमाम याकथुङ समुदायलाई अनि याकथुङको पुस्ता पछिको पिँढीलाई त्यसले काम दिन्छ, त्यसले योगदान गर्छ, त्यसले सहयोग गर्छ, त्यसले उसलाई पहिचान दिन्छ, संस्कार दिन्छ, संस्कृति दिन्छ, सब चिज दिन्छ र एउटा यो धरतीको कुशल सभ्य मानिस बनाएर पुर्याउँछ। तर होइन मैले जानेको कुरा नै ठिक हो, मैले जानेको र मैले बुझेको र मैले सुनेको भन्दा अरूले सुनेको, अरूले बोलेको, अरूले जानेको कुरा सबै बेठिक हो भन्ने ढङ्गले बहसमा गयौँ भने सही ठाउँमा हामी पुग्दैनौँ। त्यसले हामीलाई के गर्छ? बिगार्ने, फुटाउने, बजाउने भाइ के गर्ने? किन बाज्नु? यो त सत्य कुरा खोज्या। सत्य के हो? त्यो सत्यको खोजीमा आज लिम्बू समाज उठेको जस्तो लाग्छ मलाई। त्यसकारण यो नराम्रो होइन, यो राम्रो भएको छ, यो सही भएको छ। तर यो बहसलाई मैले अघि भने तथ्यको आधारमा, वस्तुगत आधारमा यसलाई अगाडि बढाउनु पर्छ भन्ने म चाहिँ यहाँहरूलाई सल्लाह राख्न चाहन्छु। अब यो बहसमा प्रवेश गर्नुभन्दा पहिले म यहाँ सबैको अगाडि के आग्रह गर्न चाहन्छु भने, म चाहे त्यो किराँत धर्म भन्नुहोस्, चाहे त्यो युमा धर्म भन्नुहोस्, चाहे कुनै पनि धर्म भन्नुहोस्, ती धर्महरूप्रति मेरो समान आदर सम्मान हुन्छ। तर म आफू लिम्बू भएको नाताले स्वाभाविक रूपमा लिम्बूको कल्चर, याकथुङ लिम्बूको संस्कार, संस्कृति र उसको पहिचानको विषयमा मेरो बढी समर्पण, सद्भाव र लोयल्टी, त्यो प्रतिको इमान्दारिता बनेर रहन्छ। त्यसकारण म यो कुरा स्पष्ट पार्दै, म यहाँ आयोजकहरूले राख्नुभएको जुन विषय छ, म यो विषयमा प्रवेश गर्ने अनुमति चाहन्छु। म कोसिस गर्छु आफूले आफूलाई सकभर म
यहाँ आयोजक मित्रहरूले तोक्नु भएको जुन विषय छ, म त्यो विषय भन्दा बाहिर नजाने, दायरा ननाग्ने जुन छ म त्यो कोसिस गर्छु। तर इनकेस मेरो भनाइहरूले कहीँ कथा दायरा नागेछ भने पनि म यहाँसँग क्षमा याचना गर्दछु। र आज म विशेष गरेर यो किरात भनेको के हो, यो युमा भनेको के हो, हामी लिम्बूहरू किराती हौँ कि, हामी लिम्बूहरू याक्थुङबा हौँ कि, हामी लिम्बूहरू के हो त? यो जुन छलफल र बहस छ यसमा प्रवेश गर्न र यसलाई यहाँ स्पष्ट पार्नको निम्ति मैले आज केही सामग्री समेत लिएर आएको छु। अघि मेरो आदरणीय काका आरबी पालुवाज्यूले भन्नुभयो मेरो भतिजले धुमधाम अध्ययन गर्दैछ भनेर नाक चाहिँ यत्रो ठुलो बनाइहालिदिनु भयो होइन। अब त्यति धुमधाम त नभनौँ, दुई चारवटा यो विवादहरू व्यापक रूपले भएको देखेपछि भेटेसम्मको वंशावली र भेटेसम्मको हाम्रो दस्तावेजहरू डकुमेन्टहरू के छ त, कहाँ के लेखेको छ त, कहाँ के भनेको छ त, किराँतको बारेमा कसले के भनेको छ, किराँतको बारेमा कसले के लेखेको छ, हामी के हौँ, हामीलाई किन किराँत भनियो, यथार्थ के हो, यो कुराहरू मैले पनि अध्ययन गर्नको निम्ति केही भेटेसम्मको किताबहरू डकुमेन्टहरू चाहिँ बटुल्ने म कोसिसमा लागेँ र यसमा मैले केही सामग्रीहरू आज लिएर आएको छु। यसमा वेदमा के छ भन्ने यो डाक्टर प्रपन्नचार्यले लेख्नु भएको यो छ। महागुरु फाल्गुनन्द लिङ्गदेनले 1988 सालमा 10 लिम्बू 17 थुमको लिम्बूलाई भेला गराएर लेख्नु भएको मुचुल्का कागज यहाँ छ। त्यो मुचुल्का कागजमा के छ म अहिले प्रश्न पार्छु। यो इमान सिंह चेम्जङले लेख्नु भएको किराँत इतिहास हो। उहाँले के को आधारमा लिम्बूलाई किराँत लेख्नुभयो, याक्थुङबारलाई किराँत लेख्नुभयो, म यो विषयमा थोरै चिरफार गर्ने कोसिस गर्छु। यो पनि इमान सिंह चेम्जङज्यूले नै लेख्नु भएको यो विजय किराँतकालीन विजयपुर इतिहास हो। म यसको र यसको बिचमा तादाम्यता के छ के छैन यो विषयमा भने म खुलासा गर्नेछु। र यसमा सायद लिम्बू याक्थुङ लिम्बूहरूको बारेमा सबैभन्दा पहिले सबैभन्दा पुरानो लिखित रूपमा लेखिएको कुनै डकुमेन्ट छ भने सबैभन्दा पुरानो त मुन्दुम भइगयो। त्यसभन्दा यता कसैले याक्थुङ लिम्बूको बारेमा लेखेको डकुमेन्ट या इतिहास छ भने सायद मलाई थाहा नहुन सक्छ। म त सामान्य पढालेखा मान्छे पनि होइन, म त सामान्य मान्छे हुँ। अब यहाँ धेरै बुद्धिजीवीहरू बस्नु भएको छ, यहाँ धेरै अग्रज प्राध्यापकहरू बस्नु भएको छ, यहाँ धेरै अध्ययन गर्नेहरू बस्नु भएको छ। म त अब सामान्य मान्छे। तैपनि मेरो आफ्नो बुझाइमा जोभान सिंह फागोले लेख्नु भएको यो जुन डकुमेन्ट छ योभन्दा पुरानो अथवा योभन्दा पहिले लेखिएको डकुमेन्ट सायद लिम्बूहरूको बारेमा अर्को छैन होला जस्तो लाग्छ। त्यो यहाँ छ र यो चाहिँ प्राचीन भारतमा किराँतहरूको बारेमा लेखिएको छ। यो चाहिँ एउटा प्रकाण्ड विद्वान भन्छु, उहाँले जीपी सिंह भन्नेले उहाँले अङ्ग्रेजीमा लेख्नु भएको रहेछ र त्यसलाई चाहिँ नेपालीमा अनुवाद गरिएको यो किताब हो। यसमा किराँतको बारे के भनेको छ यो विषयमा म अहिले चर्चा गर्नेछु। म आज यो सामग्रीहरू
सहित म यहाँ तपाईहरुको अगाडि हामी के हौं त, किराँत भनेको के हो, याकथुङ लिम्बू भनेको के हो, युमा अथवा मुन्धुम के हो, यो बाहेक मेरो यहाँ के रे थोरै अब मुन्धुम के हो, मुन्धुम भित्रको त्यो गहनता के छ भनेर म थोरै यहाँ मुन्धुमको बारे पनि चर्चा गर्ने चाहिँ कोसिस गर्नेछु। सबैभन्दा पहिले हामीले याकथुङ लिम्बू समुदायको बारेमा, इनको सभ्यताको बारेमा, इनको संस्कृति संस्कारको बारेमा र स्वयं यिनी के हुन्, किराँत हुन् कि लिम्बू हुन् कि भन्ने बारेमा छलफल गर्दाखेरि मलाई लाग्छ यहाँ हामीले मानव विकासको इतिहासलाई सम्झिनु पर्ने हुन्छ। हामी कहिलेलाई सबभन्दा पुरानो मान्ने, कोही कोही त भसमा सुन्छु हेर्छु, कोही साथीहरू के भन्छ, आन्थबारको के बात बा, उसको लागि त्यही थबाले भनेकै पुरानो भयो। के हामी त्यहीसम्मदेखि यता मात्रै त हाम्रो इतिहास? त्यसो हो भने याकथुङबरको इतिहास एउटा थबादेखि यता मात्रै हो त? त्यो त होइन होला। अहिले पछिल्लो मानव शास्त्रीहरूको अध्ययन अनुसन्धान खोज अध्ययनबाट यो हिमाली क्षेत्रमा अथवा तिब्बतमा को एउटा गुफामा नियान्डरथल को मानवको अवशेषहरू, डेनिसोवन को अवशेषहरू, आदि मानवको अवशेषहरू त्यहाँ भेटिन्छ, जसलाई एक अनुमान गरिएको छ 1,60,000 वर्ष अघिको चाहिँ यहाँ थियो त्यो डेनिसोवनहरू, त्यो नियान्डरथलहरू थियो भन्ने कुरा प्रुभ गरेको छ। र कोहीले त यतिसम्म भनेको छ त्यसैको सन्तान चाहिँ, यो फेरि मुन्धुमको कुरा होइन, यो मानव शास्त्रीहरूले वैज्ञानिकहरूले प्रुभ गरेको कुरा भनेको। त्यसैको आधारमा यहाँसम्म भनेको छ, कोही वैज्ञानिकले लेखेको छ कि त्यही सबैभन्दा उच्च हिमाली क्षेत्रमा बसे उत्पत्ति भएका जातिहरू, त्यसैको जाति चाहिँ शेर्पा लगायतका जातिहरू हुन्। त्यही कारण त्यो हुनाले नै शेर्पाहरूको हेमोग्लोबिन भन्ने तत्त्व जुन शरीरमा हुन्छ, रगतमा पाइने जुन हेमोग्लोबिन भन्ने तत्त्व हुन्छ, त्यो हेमोग्लोबिन भन्ने तत्त्वमा चाहिँ त्यो हावा बोक्ने वायु, त्यो क्षमता चाहिँ त्यहाँ हुन्छ र त्यो अलिकति पातलो हुन्छ अरे अरूको हेमोग्लोबिन भन्दा भन्ने सम्बन्धको कुराहरू चाहिँ पढ्न र सुन्न पाइएको छ। मैले यहाँ भन्न खोजेको कुरा के हो भने, जबकि 1,60,000 वर्ष पहिले नै जहाँ हाम्रो मुन्धुमले मानवको उत्पत्ति भयो भनेको छ, त्यही ठाउँमा मानव शास्त्री र वैज्ञानिकहरूले पनि मानव उत्पत्ति भयो भनेर भनेको छ। धेरै लामो समयदेखि मानव उत्पत्ति थलो भनेको अमेरिका मात्रै अफ्रिका मात्रै भनिन्थ्यो, तर त्यो एक मात्रै अफ्रिकाबाट मानव उत्पत्ति भएको भन्ने मान्यतालाई यी कुराहरूले तोडिसकेको देखिन्छ। मैले त्यही कारण यहाँ भन्न खोजेको कुरा के हो भने, हामी याकथुङबाहरूको इतिहास कति परलाई मान्ने? 1,60,000 वर्ष पहिलेदेखि यहाँ मानिस थिएछ।
अब त्यो शेर्पालाई जोडिया छ। हामीले कहिले मान्ने? 100 वर्ष पहिलेले इतिहास मान्ने र छलफल गर्ने कि 500 वर्षलाई पहिलेले मानेर छलफल गर्ने? हामीले कहिलेलाई मानेर छलफल गर्ने कि 1000 वर्ष अगाडिलाई इतिहास मानेर छलफल गर्ने हो? त सबभन्दा पहिले हामी कहिलेलाई समातेर छलफल सुरु गर्छौँ? हामी यहाँ जानु। हाम्रो कति सांस्कृतिक जुन अभ्यासहरुमा, हाम्रो संस्कृतिमा जस्तो यबारले चेथ्या हिर्काएर नाच्ने गरेको हामी पाउँछौँ। त्यो हाम्रो संस्कृति। चेथ्या भनेको त्यो काँस हो भनेपछि त्यो हाम्रो संस्कृति। त्यो चेथ्या काँस, त्यो काँसा उत्पादन नभइकन त त्यो थाल त बनेन होला। त्यसकारण झट्टै एक किसिम हेर्ने हो भने हाम्रो लिम्बूहरूको त्यो यबारको जुन कल्चर छ, जुन तङसिङ युङमा कल्चर छ, जुन ताफेङ गर्ने कल्चर छ, यायममा गर्ने संस्कार छ, संस्कृति छ, यो चाहिँ के काँस युगदेखि के सुरु भएको हो त भनेर पनि हामी भन्न सक्छौँ। त्यसकारण सबभन्दा पहिले हामी याक्थुङ लिम्बूहरूको सभ्यता, संस्कार, संस्कृति, कल्चर, अब यो धर्मको अलिक फरक विषयले बुझ्छु म चाहिँ। तपाईहरुले कसरी विषय बुझ्नु भएको छ, तर यो विषयमा चाहिँ हामीले छलफल बहस गर्नुपर्दा मैले अघि भने कि हामीले हाम्रो इतिहास कहिलेलाई मानेर हामीले बहस छलफल गर्ने एउटा यो चाहिँ ज्यादै महत्त्वपूर्ण कुरा म देख्छु। अब यो बहसमा छिर्दा मैले अघि पनि एकताल भने, त्यसैलाई फेरि दोहोर्याउँ। हामी याक्थुङबाहरू मैले जे देखेँ, मैले जे जाने, मैले जे भने त्यो नै ठिक हो, अरू सबै ठिक हो भन्ने हाम्रो एउटा परम्परा छ। त्यही कुरामा पनि झगडा भइहाल्छ जस्तो। तर हाम्रो मुनधुममा राम्रो हेर्ने हो भने हाम्रो मुनधुममा केही चिजहरू जस्तो पात्रहरू, घटना मिल्छ, मुनधुम मिल्छ, सबै मिल्छ, तर पात्रहरू नमिलेको देखिन्छ के। जस्तै उदाहरणको निम्ति म दुईटा मुनधुमको बारेमा मैले जानेको कुरा यहाँ राखौँ है। केपोकमा मुनधुम, तपाईले केपोकमा मुनधुममा जानुभयो भने, केपोकमा मुनधुमलाई हेर्नु, अध्ययन गर्नुभयो भने त्यहाँ पात्र मिल्दैन। एउटा तिमीले के भन्छ, केपोकमा मुनधुममा सबभन्दा तगी के गेजोकपा, के गेलानबा, केही पा हाछी मोइबे को थियो त? पहिले त्यो चेब्रुङ बनाउने र नाच्ने चाहिँ को थियो त भन्दाखेरि एउटा ग्रुपले भन्छ हाङगाङदिङ र लङ्गाङदिङ थियो भन्छ। अर्को ग्रुपले के भन्छ फेरि त्यही केपोकमा मुनधुम है, त अर्को ग्रुपले के भन्छ भने होइन सक्रिबा अनि लेम्प्रिबा भन्ने थियो भन्छ। अनि अब हाङगाङदिङ र लङ्गाङदिङ भन्ने र सक्रिबा लेम्प्रिबा भन्ने बिचमा हानाहान सुरु भइहाल्छ। त पात्र मिल्दैन यसरी, तर मुनधुम फेरि सबै मिल्छ। कहाँ नाच्यो, लोकपदिम्बको घरमा नाच्यो त्यो पनि मिल्छ होइन, लोकपदिम्बको घरमा नाच्यो त्यो पनि मिल्छ नि, लोकपदिम्ब आङपदिम्बको घरमा नाच्यो त्यो पनि मिल्छ, उसको सिङ्गिम घरमा नाच्यो त्यो पनि मिल्छ होइन। अब तपाईँ के को बनायो, हङसिङको बनायो त्यो पनि मिल्छ, गजो के को बनायो, चिलिङसिङको त्यो पनि मिल्छ, सबै मिल्छ। अरू चाहिँ मुनधुम सबै मिल्छ, तर पात्रहरू मिल्दैन। कतै कतै मुनधुममा यस्तो कुरा, अनुमेल कुराहरू पनि पाइन्छ, तर त्यसैलाई विषय बनाएर फेरि लिम्बूहरू चाहिँ झगडा गरिरहेको देख्छु म। तिनीहरू त लाग्नुपर्छ कि कसरी चाहिँ लङ्गाङदिङ र हाङगाङदिङ भयो, कसरी चाहिँ नि सक्रिबाट लेम्प्री भयो भनेर चाहिँ त्यतातिर जानुको साटो उनीहरू त बाज्न थाल्छ। मैले भन्नु खोजेको हाम्रो मुनधुममा यस्तो छ, यसलाई हामीले बहुत ख्याल गरेर हामीले चाहिँ छलफल गर्नुपर्ने म चाहिँ देख्छु। त्यसकारण हामी लिम्बूहरू सामान्यत हाम्रो सायद मलाई लाग्छ हाम्रो बहस र छलफल भनेको त्यो 100 वर्ष पहिले
200 वर्ष पहिलेलाई मात्रै समातेर गऱ्यौँ भने त्यो सही निष्कर्ष निस्कन्छ होला जस्तो लाग्दैन। किनभने हामी त्योभन्दा धेरै पर पहिलेदेखि यो धरतीमा बसेर आएका हौला कि जस्तो लाग्छ। यो मेरो आफ्नो बुझाइ हो। अब म सामग्रीहरुतिर प्रवेश गर्न चाहन्छु। हामीलाई विशेष गरेर किरात कहिलेदेखि भनियो त? मैले अघि भने हाम्रो इतिहास त सयौं वर्षको छ। हामीलाई किरात चाहिँ कहिले बनियो, याकथुम्बा कहिले भयो, लिम्बू कहिलेदेखि बनियो, किरात कहिलेदेखि बन्यो, कहिलेदेखि हामी त्यस्तो भयौँ त भनेर मैले अहिले हेर्दै ल्याउँदा, अहिलेसम्म मैले हेर्दा तपाईको किरात भनेर लिम्बूको बारेमा सबैभन्दा पहिले लेख्ने व्यक्ति भनेको जोभान सिंह फागो रहेछ। जोभान सिंह फागोले यो लेख्नु भएको चाहिँ कस्तो छ भन्नुहुन्छ भने सबै नेपालीमा के अरे लिम्बू भाषामा छ, तर त्यसको स्क्रिप्ट अथवा त्यो लिपि चाहिँ नेपाली यो देवनागरी लिपि छ। तर त्यहाँ भाषा चाहिँ लिम्बू भाषा छ। त्यो यो चाहिँ सबभन्दा पहिले लेखिएको लिम्बूको बारेमा लेखिएको यो इतिहास हो। मैले अघि पनि भने। र यो कहिले लेखियो त भन्दा यो 1900 तिर लेखिएको देखिन्छ। 1900 तिर लेखिएको हो भन्ने चाहिँ यसको भनिएको छ। र अरु त्योभन्दा सबै त्योभन्दा पछि लेखिएको मात्रै हो। अरु सबै इमान सिंहदेखि लिएर सबै त यो जोभान सिंह फागोले लेखेकोमा मैले हावादारी बोलेर त हुँदैन नि, मैले त बहसमा बसेर बोल्नु पर्ने हुन्छ नि। यो जोभान सिंह फागोले लेखेको यो सबैभन्दा पहिलो लिम्बूको बारेमा लेखिएको यो गोर्खा खम्बु र गोर्खा लिम्बू युद्धको यो इतिहासमा कहीँ पनि एक शब्द पनि तपाईको किरात लिम्बूलाई किरात भनेको यहाँ पाइँदैन। कहीँ यहाँ खाली के भनिएको छ? लिम्बूलाई याकथुम्बा भनिएको छ। अझ यहाँ गजबको कुरा त के छ भने यो जोभान सिंह फागोले लेखेकोमा राजालाई पेनेहाङ भनेको छ, अथवा त्यो बाहुनको मात्रै राजा भनेको छ पृथ्वीनारायण शाहलाई। यहाँ त्यसरी लेखेको छ। अनि पछि लिम्बूहरू पृथ्वीनारायण शाहसँग एक ग्रुप मिल्यो, एक ग्रुप नमिल्ने लिम्बू त उता लाग्यो नि। अनि पछि त्यो पृथ्वीनारायण शाह मिल्ने ग्रुपहरू चाहिँ पश्चिमतिर गएछ लडाइँ गर्न सघाउनु। के पृथ्वीनारायण शाहको राज्य त पश्चिम पनि विस्तार हुँदै थियो नि त, पश्चिम गएछ। अनि एउटा सार्केनी त्यहाँ थिएछ। अनि त्यो सार्केनीले भनेछ भात पका, है यहाँ हामीलाई भात पका भनेर भनेछ। सार्केनीले चाहिँ हत यिनीहरूले मलाई के पो भन्यो, अब म त हुँदै पकाउनु, मैले त पकाएको त छुइन्छ भने। अनि तिनीहरूलाई त्यो लिम्बू सेनाहरूलाई भन्छ मैले त हजुर पकाउनु हुँदैन, मैले पकाएको त छुइन्छ, खानु हुँदैन भनेर भनेछ। कस्ता कस्ता खसेनी बाहुनीले पकाएको त हामी खाने, तैँले पकाएको छुइन्छ अरे। लाङले लाम्बाङ लाम्बेदर रहेछ लिम्बूहरूले, लात्तैले खाँदैछ त्यो सार्केनीलाई। अनि त्यसपछि त ठुलो बवाल भयो र अनि त्यो चाहिँ उनीहरूको ठुलो चाहिँ अफसरको र्याङ्कमा पुग्यो त्यो केस। अनि पुगेपछि लिम्बूहरूको एउटा भेद त्यहाँ थाहा पायो के गोर्खाले। त्यो के हो भने लिम्बूहरूलाई यो जात जाति अथवा हिन्दू वर्णाश्रम भन्ने यिनीहरूलाई थाहा रहेनछ। र लिम्बूहरूको सो जातीय कल्चर संस्कार संस्कृतिमा चाहिँ जातभात भन्ने रहेनछ भन्ने पहिले भेद त्यहाँ थाहा पाएको बुझिन्छ। र यसरी
सायद योभन्दा जेठो कसैले लेखेको छ र कसैले भेट्नु भएको छ त्यो पनि बहसमा आउनुपर्छ। किनभने बहस त गर्नु पऱ्यो नि। अब बहस कि उठ्नु हुँदैन थियो, अब उठेपछि बहस दह्रोसँगले गर्नुपर्छ भन्ने पक्षमा म पनि छु। र यहाँ कहीँ कतै पनि लिम्बूलाई याकथुङ्बा बाहेक न त किराँत भनेको छ न अरू भनेको छ, यहाँ मात्रै याकथुङ्बा मात्रै भनिएको छ। नम्बर 1। अब राख्नु पर्यो मैले हजुर अब त्यसै गरेर यो पछि मैले अघि भनेको डकुमेन्ट छ लिम्बूको बारे लेखेको, त्यसपछिको डकुमेन्ट लिम्बूको बारेमा, लिम्बूको संस्कार संस्कृतिको बारेमा त्यसपछि लेखिएको डकुमेन्ट भनेको यो महागुरु फाल्गुनन्द लिङ्गदेनले 1988 सालमा 10 लिम्बू 17 थुमको लिम्बू प्रतिनिधिहरूलाई भेला गरेर सम्मेलन गरेर उहाँहरूले एउटा छलफल गरेर निष्कर्ष निकालेर उहाँहरूले एउटा मुजुल्का लेख्नु भएको छ। यो मुजुल्का चाहिँ तपाईको दोस्रो पुरानो हो, मैले देखेको छैन, यो दोस्रो पुरानो। अब यो मुजुल्कामा पनि यही छ अब यो मुजुल्का चाहिँ को अरू लिम्बूकोमा को छ मलाई थाहा छैन, तर यो मुजुल्कामा मैले हेर्दा जब यो विवाद उठ्यो नि अनि मैले यो मुजुल्का हेरेँ। यो मुजुल्कामा के लेख्नु भएको छ के अरे फाल्गुनन्द गुरुले, अहिलेको चन्द्रकुमार शर्माले बाठो भए त हुँदैन, अहिलेको म सञ्जुहाङले बाठो भएर त हुँदैन होइन, बा आत्मानन्द गुरुले के पो लेख्नु भएको छ कि भनेर मैले उहाँहरूले बनाएको यो मुजुल्का चाहिँ मैले हेरेँ। यो त फेरि एकजना आत्मानन्द लिङ्गदेनको मात्रै कुरा भएन, फाल्गुनन्द लिङ्गदेनको मात्रै कुरा भएन, यो त 17 थुम 10 लिम्बूको प्रतिनिधिहरूले बसेर लेखेको मुजुल्का हो। त्यसकारण यो मुजुल्कामा के छ त भनेर हेर्दा यो मुजुल्कामा पनि कहीँ कतै किराँत लिम्बूलाई किराँत भनिएको छैन। यहाँ स्पष्ट के भनिएको छ भने लिम्बूलाई याकथुङ्बा भनेर लेखिएको छ। अनि याकथुङ्बा हो, यहाँ श्रोत खानु हुँदैन, चेलीपेटीको रित खानु हुँदैन, सुँगुर खानु हुँदैन, रक्सी खानु हुँदैन, यावत कुराहरू संस्कृतिको विषयमा थोरै त्यसरी फरक बनाउन खोजिएको छ। तर लिम्बूलाई यहाँ कतै पनि किराँत भनेको छैन र यो अहिले किराँत धर्म भनिएकोलाई पनि किराँत धर्म भनेर यहाँ लेखिएको छैन, कहीँ छैन। अझै यहाँ के लेखेको छ स्पष्ट भाषामा भने लिम्बू भाषाबाट छ, त्यो 1 नम्बर र 2 नम्बर बुदामा बुदा छ यो मुजुल्कामा, 1 नम्बर र 2 नम्बर बुदामा छ। त्यहाँ के भनेको छ भने युमा माङ हिम चोकमा निसाम हिम चोकमा सबै याकथुङ्बाहरू मिलेर युमा माङ थबा माङको माङ हिम बनाउनु, भुराभुरीलाई आफ्नो भाषा लिपि पढाउने स्कुल बनाउनु, अनि त्यो पूजापाठ गर्नको लागि धूपबाती चाहियो, अनि त्यो भुराभुरी पढाउनको लागि शिक्षक चाहियो। त्यसको लागि प्रत्येक लिम्बू एक घर बराबर 1 आना कि 2 आना कति भनेको छ त्यति चन्दा मासिक रूपले उठाउनु भनेर यहाँ मुजुल्का गरिएको छ। यहाँ कहीँ पनि किराँत धर्म अनि याकथुङ्बा लिम्बूहरूलाई किराँत भनिएको छैन। यो तपाईहरुले हेर्दै हुनुहुन्छ, यो इमान सिंह चेम्जोङले लेख्नु भएको, यो चाहिँ समय कालको हिसाबले हेर्ने हो भने जोबान सिंह फागोले
लेखेको र यसको समयकाललाई हेर्ने हो भने झन्डै 100 वर्षको डिस्टेन्स हुन्छ। झन्डै 100 वर्षपछि यो लेखिएको छ, यो इमानसिंह चेम्जोङको इतिहास। यो इमानसिंह चेम्जोङको इतिहासमा यहाँ पनि के को आधारमा उहाँले यो इतिहास लेख्नुभयो त? इतिहास त एउटा उपन्यासकारले आफ्नै मनमा कल्पना गरेर उडेको केटी, कति राम्री चट्टा नाकमुख आँखा मिलेको केटी मनमा कल्पना गरेर नि त्यसरी लेखेको त हुँदैन। इतिहास त आधारमा लेख्नु पर्यो। प्रश्न भनेको छ नि, इतिहास लेख्ने आधार के हो भन्दा एउटा त लिखित डकुमेन्ट, अर्को मिथोलोजी, मिथकहरू हुन्छ नि। उहिले भन्नुको लिम्बूहरूको पनि मिथकहरू थुप्रै छ नि त। नुतेनलेम्बेन थाङे पक्केलो हरिक ट्याम सुस्याङ च पक्के मेजोको याक्थुङ बारे छ नि अलिखित मिथक, मिथोलोजी। र अर्को त्योभन्दा पत्र कथा कहानीहरू के छ। यतिवटा आधारमा इतिहास लेखिन्छ। र यहाँ इमानसिंह चेम्जोङजीले पनि यहाँ के भन्नुभएको छ भने मैले हडसनको किताब अनि यो लिम्बू याक्थुङबाहरू बुढापाकाहरूले मलाई उपलब्ध गराएको लालमोहर, सनद र मिथकको आधारमा मैले यो किराँत इतिहास लेखेको हुँ, यहाँ उहाँले भन्नुभएको छ। मलाई हुन त यो कुरा मैले पहिलेदेखि भन्दै आएको थिएँ। यो हाम्रोमा ठुलो समस्या कहाँ छ भने यो इतिहास लेख्नेहरूले समस्या जन्माइदियो भन्ने पक्षमा छु म। यहाँ देवेन्द्र वनेमले समस्या ल्यायो होइन के, यहाँ आत्मानन्द लिङ्गदेनले समस्या ल्यायो होइन। समस्या यो इतिहास लेख्नेहरूले समस्या ल्यायो भन्छु म चाहिँ है। त यहाँ उहाँले के त्यसो भन्नुहुन्छ, आधार चाहिँ के हो भन्दा लालमहर सनदहरू, लिम्बूको बारेमा जारी भएका लालमहर सनदहरू अनि हडसनको किताबहरू अनि मिथकहरू भनेर उहाँले यहाँ भन्नुभएको छ। उहाँले म ठ्याक्कै यतिवटा त भन्दिनँ, तर यहाँ धेरैवटा कमसे कम पनि तपाईँको 5-7 वटा 8 वटा 10 वटा कति चाहिँ तपाईँको उहाँहरूले लालमहरहरू सङ्कलन गर्नुभएको रहेछ। यहाँ छ लालमहरहरू सङ्कलन उहाँले गरेको लालमहरहरू विक्रम सम्वत 1600 देखि यताको देखिन्छ। अनि त्यो लालमहरहरू फेरि सेन मकवान राजाहरूले लिम्बूहरूलाई दिएको लालमहर त्यहाँदेखि लिएर तपाईँको यो शाहवंश पछिल्लो कालमा आएर तपाईँको शाहवंशले लिम्बूहरूलाई प्रदान गरेको सनद लालमहरहरू उहाँले भेला गर्नुभएको छ। मैले प्रत्येक उहाँको लालमहरहरू पढेँ, एक लालमहर पल्टाएर पढेँ। त्यो लालमहरमा जुन उहाँले किराँत इतिहास लेख्ने मेरो मुख्य प्रमाण हो भनेर यहाँ भन्नुभएको छ उहाँ आफैले, मैले त्यो उहाँले भनेको प्रमाणमा के लेखेको छ त भनेर मैले प्रत्येक यहाँ भएको मेरो निजी गोजीको लालमहर निकालेर होइन, इमानसिंह चेम्जोङकै किताबमा भएको लालमहरहरूलाई मैले पल्टाएर पढेँ। पढ्दा एउटा पनि लालमहरमा लिम्बूलाई किराँत भनेर लेखिएको छैन। बरु के भनेको छ त्यहाँ वनेमहाङ भनेर लेखिएको छ, फागोहाङ भनेर लेखिएको छ, चेम्जोङहाङ भनेर लेखिएको छ होइन। बरु राय लेखेको छ, बरु तपाईँको याक्थुङ
हाङ भनेर लेखिएको छ। बरु तपाईँको तिमी तुत्तु तुम्याङ भनेर लेखिएको छ। तर यो सबै लालमहरमा हेर्नुभयो भने मैले अघि भनेको कुराहरू लिम्बूको बारेमा लेखिएको छ। तर कहीँ पनि कुनै पनि लालमहरमा तिमी किराँत, तिमी फल्ना किराँत भनेर मैले लेखेको पाएँ। अनि मलाई आश्चर्य लाग्यो, ए बाबा, उहाँले यो डकुमेन्टको आधारमा मैले किराँत इतिहास लेखेँ भन्नुहुन्छ। जुन उहाँले देखाएको डकुमेन्ट छ त्यो डकुमेन्टमा चाहिँ कहीँ पनि किराँत लेखेको छैन। यो आफ्नो खुसी लेख्न पाइन्छ? पाइँदैन। मैले आरबी पालुङाले भनेको कुरा भनेपछि मैले हु भाउ भन्नु पर्यो। आरबी पालुङाले भनेको भन्नु पर्यो नि। आरबी पालुङाले भनेको कुरालाई अनि त्यहाँको के अरे जयप्रसाद खेमीले भनेको भनेर भन्नु त म त पाउँदिनँ नि, पाइँदैन नि। त्यसकारण म त के भन्छु भने, अनि अर्को यो पनि उहाँले लेख्नुभएको इतिहास हो। यसमा धेरै लिम्बू भनेर भनिएको छ हामीलाई, याकथुङबाहरूलाई। तर यसमा चाहिँ टोटल किराँत भनेर लेखिएको छ। केही व्यक्तिले यो चाहिँ 32-33 सालमा लेखेको, यो भन्दा 25 वर्षपछि यो प्रकाशन भएको देखिन्छ। यो लेखुन्जेल थोरै देखिन्छ। तर यो लेखेर प्रकाशन गरेको 25 वर्ष पछाडि आएर त उहाँले टोटल लिम्बूलाई किराँत लेख्नु भएको छ। यो कसरी उहाँको फेरि त्यो भयो? कसरी उहाँ एकैचोटि त्यस्तोमा पुग्नुभयो? फेरि हिजो उहाँले 30 वर्ष अगाडि लेख्दा लिम्बू नै भनेर लेख्छ, अनि 30 वर्ष पछि गएर लेख्दा चाहिँ जम्मैले किराँत भन्छ। यो कसरी भयो? मलाई आश्चर्य लाग्यो। त्यसकारण यो तथ्यहरूलाई हेर्दा मलाई के लाग्छ भने, अहिलेसम्म यहाँ धेरै बुद्धिजीवीहरू बस्नु भएको छ। यहाँ म देख्दैछु केही युवा साथीहरू बस्नु भएको छ। सबभन्दा युवा साथीहरू अध्ययनशील हुनुहोस्। अब सबभन्दा युवा साथीहरू अध्ययनशील हुनु जरुरी छ बाबा। तपाईँ धेरै होइन, दिउँसोभरि काम गर्नुहुन्छ, बेलुका 1 घन्टा टाइम दिनुहोस् न किताबलाई। 1 घन्टा। 1 महिनामा कति घन्टा दिनुहुन्छ भनेपछि 1 वर्षमा कति दिन सक्नुहुन्छ? जोड्नुहोस् त। एउटा किताबलाई 1 घन्टा टाइम दिनुहोस् न बाबा। हरेक दिन बेलुका एक टाइम तपाईँहरू अध्ययन गरिएन भने हामीले अर्काको भरमा कुद्नुपर्छ। अर्काको भरमा कुद्दा कहाँ पुगिन्छ त्यो कुरा पत्तो हुँदैन भन्छु म चाहिँ। त्यसकारण म के भन्छु भने, अहिलेसम्म मैले हेर्दा किराँत भनेर लेखिएको इतिहास के को आधारमा लेखिएको छ त भन्दा, अघि मैले भने इमानसिंह चेम्जोङले भनेको डकुमेन्टहरू आधार, किराँत भनेर लेख्ने आधार एउटा त्यो देखेँ मैले। अघि भने त्यो आफैमा गलत भइसक्यो मैले भनिसकेँ। र अर्को एउटा आधार चाहिँ के देखिन्छ भने, वैदिक सनातन वैदिक कालको साहित्यहरूमा को आधारमा किराँत भनेर लेखिएको देखिन्छ। सनातन वैदिक कालको साहित्य भन्नाले जस्तो तपाईँको मनुस्मृति भयो, महाभारत भयो, गीता भयो, यिनीहरूको आधारमा हामीलाई किराँत भनेर भनिएको चाहिँ नै देखिन्छ। त्यसकारण मेरो यसमा एउटा राय, मेरो यसमा एउटा सबैलाई आग्रह मेरो के छ भने, अध्ययन गरौँ सबैले, भसमा खरो उत्रौँ। अब यो भस सुरु भएपछि अब खरो उत्रौँ। र ठ्याक्कै मेरो एउटा निष्कर्ष एक शब्दमा भन्नुपर्दा, हामी याकथुङ लिम्बूहरूले अब हाम्रो इतिहासलाई पुनर्लेखन गर्न जरुरी छ। अब किराँत
के हो त किराँतको उत्पत्तिको बारे थोरै कुरा राख्छु अनि म मुन्धुमको थोरै कुरा गर्छु। टाइम अलिकति पाउँ है यहाँहरूलाई। अब किराँत के हो त? किराँतको उत्पत्तिको बारेमा यो किराँत लेख्नेहरूले किराँतको उत्पत्ति कसरी भयो त, किराँतहरूको सन्तान को हुन् भन्ने विषयमा थोरै चर्चा गर्नु। अन्त मेरो घरमा आउनुभयो भने म तपाईँलाई यस्तो किताब किराँतको बारे, लिम्बूको बारे, मुन्धुमको बारे लेखेको म दर्जनौँ किताब तपाईँहरूलाई उपलब्ध गराइदिनु सक्छु। तर घरमा लाने गरी चाहिँ दिन्न, किनभने काबु भएको छु, म काबु भएको छु। तर म हेर्न चाहिँ दिन्छु। त मैले आज यो छानेर बोक्न सकिने बोकेर ल्याएको। अघि कुरा आयो नि, फागो वनेमरको वंशाली त तपाईँको त्यो उस्तै रोगीले त बोक्दै गानु निस्किने खालको छ। अब त्यो कहाँ? त्यसले गर्दाखेरि म उत्पत्तिको कुरा गर्दै थिएँ। यो वेदमा के छ? यो किताब अब भन्ने नै हो भने म जस्तो मान्छे होइन, तपाईँ हामी जस्तो मान्छे होइन। उहाँ भनेको प्रकाण्ड विद्वान हो, वेदमा पिएचडी गर्नुभएको प्रपाण्डाचार्य कृष्ण राई, काले राई पनि भन्दो रहेछ, उहाँको टाइटल त्यो पनि छ। यसमा अब यसमा धेरै छ, तर म एउटा प्याराग्राफ पढेर सुनाइदिन्छु तपाईँहरूलाई। ऋग्वेदको 10औं मण्डल अनुसार ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र चारै वर्ण जम्बूद्वीप भारत खण्डमा भएका हुन्। ती 4 वर्णमा किराँत क्षेत्री वर्णमा छ। वस्तु त किराँतहरू क्षेत्री नै हुन् भनेर उहाँले यति ठिटान गरेर। अब हामी क्षेत्री हो कि के हो त्यो चाहिँ अब तपाईँ हामी आफैले बुझ्नुपर्छ। यसमा चाहिँ मैले बोल्नु जरुरी भएन। यहाँ एक दुईवटा म यो जीपी सिंहले लेख्नु भएको किराँतहरूको उत्पत्तिको बारे भनौँ। किराँतहरूको उत्पत्तिको बारेमा, किराँतहरू स्वर्णिम रङ्ग भएका, अदम्य शक्ति भएका, एकै ठाउँमा बसोबास नगर्ने, नरभक्षी, तीखो केश राशि भएका, सुन्दर मोहडा अथवा शङ्कुको आकारका टाउको भएका थिए भने अर्को प्रजातिका किराँतहरू टापुमा बसोबास गर्थे औ काँचो मासु खान्थे तथा उग्र स्वभावका थिए। उहाँ फेरि यसरी लेख्नुहुन्छ, किराँतहरूलाई ब्राह्मण औ क्षेत्रीयबाट झरेर निम्न स्तरको जाति जस्तै दस्यु अनि शूद्रहरूको रूपमा दर्शाइएको छ। पौद्र, द्रविड, सिंहल, बर्बर, दर्द, मिलेच, पल्लव, सबर, शक, यवन तथा किराँतहरूलाई अशुद्ध जाति ठानिएका छन्। विश्लेषण चाहिँ तपाईँहरूले आफैले गर्ने है, म त कहाँ के लेखेको छु त्यो भन्ने मात्रै हो। वासुदेव शरण अग्रवाल भन्नेले चाहिँ यस्तो लेख्नु भएको छ। वासुदेव शरण अग्रवाल स्वदेशी तथा विदेशी दुवै गरी 18 थरीका दस्युहरू जस्तै किराँत, यवन, गन्धार, चीन, शबर, बर्बर, साप इत्यादिहरू गुप्त कालको प्रारम्भ हुन अघिबाटै दस्यु भएर जीवन यापन गर्दै थिए। यो गुप्त काल भनेको तपाईँलाई थाहा होला, लगभग गौतम चन्द्रगुप्तको कालको कुरा है। यो चाहिँ फेरि
हैन? भनेपछि अहिले कति सय वर्ष हुँदैछ तपाईहरुले आफै विचार गर्नु होला। र यहाँ अर्को एउटा के भन्छ भने पुलिन्द, सबर अनि मतिब विन्ध्या अञ्चलको विशाल जङ्गल इलाकामा एकसाथ बसोबास गर्ने एउटै पुर्ख्यौलीका किराँतहरू जो पछि एक अर्कामा समावेश भए। यो बुझ्नु होला, एक अर्कामा भनेपछि हैन, समावेश भए। जो वैदिक ऋषि विश्वामित्रका श्रापित छोराहरूका सन्तान भन्ठानिएको छ। अब इमान सिंह चेम्जोङले के भन्नुहुन्छ त भन्दा त्यो उत्पत्तिको बारे। अब यो उहाँ के भन्नुहुन्छ भन्दा यो किराँतहरू ईसाको प्राय 3000 वर्ष अघि मङ्गोलहरूको एउटा ठुलो दलले पूर्व दिशा आई चीन राज्य स्थापित गरेको हो। यही मङ्गोल दलको एक शाखा छुटिएर काबुल, पन्जाब भई गङ्गा नदीको मैदानमा आई बसोबासो गर्न थाल्यो। कैयौं पुस्तापछि आर्यहरूले यिनै सौमर वंशलाई किराँत वंश भन्न लागेको हो भन्ने प्रमाण महाभारत ग्रन्थमा पाइन्छ। भनेपछि हामीलाई त कसैले तिमीहरू किराँत हौ भनेर भनिदिएको जस्तो पनि बुझिन्छ जस्तो। अनि त्यसै गरेर उहाँ फेरि के भन्नुहुन्छ भने कुश द्वीपबाट आएकी, काङ्कती नाउँ गरेकी चरम सुन्दरी सारिनुमा कन्यासँग महादेवको संसर्ग हुँदा एक पुत्र उत्पन्न भयो। ऋतु समयमा असिएको हुनाले त्यो व्याधा वृद्धि गर्ने, मद मांस सेवन गर्ने र सबै वन शिकार गर्दै हिँड्ने हुनाले त्यसको उपनाम किराँत राखियो। भनेपछि किराँतीहरूको कहाँबाट जन्मे, को उनीहरूको उत्पत्ति कोख चाहिँ को हो भन्दा चाहिँ काङ्कती भन्छ, बाबु चाहिँ महादेव भन्छ। भनेपछि त हाम्रो त्यो सावैयाहाङ त खोलै खोला गयो त नि हैन। त्यसकारण मैले संक्षेपमा मैले अघि भनेको छु यो 1-2 घण्टाको बहसले हुँदैन। अब साँच्चै बहस गर्ने हो भने हामी आज 3 घण्टा भेला भएर कति 3 घण्टा 4 घण्टा 5 घण्टा कति बहस गर्ने, कसले के बुझेको छ सबैले आएर त्यतिन्जेल समय तोक्ने हो, त्यतिन्जेल बहस गर्ने हो, छुट्ने हो, भोलिपल्ट एउटा समयमा फेरि आउने, फेरि थाल्ने। अब त्यसरी बहस गर्ने के बहस हुनु हुँदैन थियो कि बहस गरेपछि एउटा निष्कर्षमा पुग्न जरुरी छ भन्छु म। त्यसकारण मैले संक्षेपमा केही कुरा राखेँ, बाँकी कुरा म फेरि पनि राख्न तयार छु। मैले अघि भने म साँच्चै दरो तरिकाले बहसमा उत्रिने सोचमा छु। अब म थोरै मुन्धुमको बारे कुरा गरौँ। यहाँ युवाहरू पनि हुनुहुन्छ होला है। फेरि अब युवाहरू अलिकति ठुलो मनको हुनु पर्यो है, म चाहिँ एकदम आग्रह गर्छु हैन। तपाईहरु युवाहरू, साम्बाहरू, फेदाङ्माहरू भनेको चाहिँ हाम्रो लिम्बूहरूको चाहिँ तपाईहरु खाम्बा हो। संस्कार, संस्कृति, हाम्रो भाषा, भूष, भेषा, यसको चाहिँ तपाईहरु चाहिँ खास गरी पिलर चाहिँ तपाईहरु नै हो। तपाईहरु सही ठाउँमा बसेको भए यो हाम्रो संस्कार संस्कृति यो हुने थिएन कि जस्तो पनि लाग्छ के मलाई। किनभने अहिले फेदाङमा हाम्रो जो एकदम त्यो पारम्परिक जो हाम्रो संस्कार छ त्यसलाई थामेर ल्याउने फेदाङमाहरूमा अलिकति कमी कमजोरीहरू भएको छ।
यो चाहिँ हामीले सबैले यो कुरा भन्नुपर्छ। त्यो कसरी भएको छ भने जस्तो छोरीको न्वारन 3 दिनमा, छोराको 4 दिनमा। अब कोही कोही लिम्बूले बिर्सिन्छ अनि मेरो न्वारन याङदाङ गरिदिनु पर्यो भनेर भन्छ। छोरा कि छोरी? छोरी। कति दिन भयो? 5 दिन बोके सुत्केरी बोक्वा। हा लु हो अम्बसँग लु हो भनिदिन्छ। अब 5 दिनमा भए पनि नु हो, 6 दिनमा भए पनि नु हो। अन्त त जहिले गरे पनि भन्दैछ। मैले भन्नु खोजेको त्यतिखेर त्यो फेदाङमाले भन्नुपर्छ हाम्रो लिम्बूहरूको याक्थुङबाहरूको त छोरीको 3 दिनमा, छोराको 4 दिनमा गर्नुपर्ने किन गरिन त्यतिखेर? अब हुँदैन, म गर्दिनँ। त्यसरी अडिनु सक्छ। उसले त्यो अडिनु भनेको संस्कार, संस्कृति, सभ्यता अडिनु हो कि। अनि याक्थुङबा हाम्रो पुजारीहरूले अरूले जेसुकै बोलुन्, तर याक्थुङबा र पुजारीहरूले चाहिँ सकभर मुनधुम भन्दा है तरुनीसँग बोल्दा खस भाषै प्रयोग गर्नुहोस्, कोहीसँग जिस्किँदा त्यही नै गर्नुहोस्। तर हाम्रो फेदाङमा साम्बा यवाहरू जब आफ्नो थान मान कसेर बसिसकेपछि, अब त्यो मौन कुरा गर्ने भने आसन गरेर बसिसकेपछि चाहिँ तपाईँहरूले सकभर आफ्नो मातृभाषा बोल्ने कोसिस गरे। अब मैले सुनेको कुरा, मैले जाने कुरा, उहाँ हाम्रो काकाकै जेठा तुम्बा फेदाङमा, उहाँको बाजे पनि येबा हो फेरि, अनि उहाँको तुम्बा पनि येबा हो। उहाँले जहिले तपाईँको फलाक्दाखेरि यो युमाको खमा गर्दा उहाँले जहिले पनि तपाईँको जयजितेर खलबलीको नाम लिनु, जहिले पनि। अघि पनि हाम्रो नेम्बाङजीले उठाउनु भयो, युमा माथिबाट आएको, यो गलत हो, म पनि गलतै भन्छु। यहाँको चेम्जङको पुर्खा जयजितेर खलबले भन्ने यहाँ भेटेको मुन्दुम छ, अनि चिनको भनेर हावादारी लेखिदिने। त्यसकारण यस्तो इतिहास अब संशोधन हुनुपर्छ मेरो भनाइ। त्यसकारण अब जस्तै मैले त्यतिखेर सुन्दा के भन्थ्यो भने लिम्बूहरूले तपाईँको हक्कपो चाले, लुम्बकवा चाले, सिङबकवा चाले, इम्बिरी याङधावा चाले, के तलुङमेवा चाले, सित्तो लुङमेवामा चाले, यबक लुङफावामा चाले, सेसे साङबाङ अरुण थासुङलो, साम्यावा चाले, युपावा चाले, सेसे साङबाङ अरुण थासुङलो भनेको मैले सुनेको थिएँ। अहिले त फेदाङमा त के भन्छ भने गङ्गा ज्वाले ए साजु ज्वाले, गङ्गा तल पुर्याइहाले। मैले भन्नु खोजेको के हो भने तपाईँहरूले यसो नगरिदिनु भयो भने त्यो सबैभन्दा राम्रो हुन्छ भने। अब मुन्दुम भन्ने के हो त? यो कहिले कहिले एउटा यो कहिले कहिले कथाहरू पनि पुरा सान्दर्भिक हुन्छ के। सर्पले एउटा चिज कहिले बुझ्दैन अरे के। त्यो के हो भन्दा उसको आफ्नो टाउकोमा भएको मडी चाहिँ उसले कहिले चिन्दैन, कहिले बुझ्दैन अरे के। त्यो चाहिँ अरूले बुझेर प्रयोग गर्छ अरे। यो लिम्बूहरूको यो मुनधुम चाहिँ मलाई त्यस्तो लाग्छ अहिले आएर मेरो आफ्नो सन्दर्भमा भनेको है मैले यो। किनभने विगतमा मलाई पनि कस्तो लाग्छ नि, यो मातेको यो बाले बोलेको बोली कहीँ यसमा के छ होला हो जस्तो लाग्थ्यो के। हुनु पनि अब मातेको हुन्थ्यो यो बाहरू जम्मै। अब मन परिरहनु जोगाउँ एकपा त्यो यो रेला पर्छ मुन्दु बनेको त जस्तो लाग्थ्यो मलाई आफै है। तर जब मैले हिजो अस्ति मैले अघि पनि भने धेरै मुन्दुमहरू लेखेको किताबहरू मैले सङ्कलन गरेका छु। जेआरदेखि लिएर धेरै जतिले अब नभेटेको होला, तर भेट्दा र खोजे जतिको चाहिँ मैले जति दाम परे पनि किनेर ल्याएर सङ्कलन गरेर हेर्ने गरेको छु। अहिले मैले हेर्दा मुन्दुम त बा ब्रह्माण्ड ज्ञानको खानी, चेतनाको खानी,
भण्डार पो रहेछ यो त। यो चाहिँ लिम्बूहरूले नबुझ्नु लिम्बूहरूको महाभूल, याक्थुङहरूको महाभूल। अब जुवा भिराएपछि तान्न कर लाग्यो। अनि यो सृष्टिको बारेमा अब मानवको हामी फुरुङ्गो पाल्नु उहाँहरूको त्यो रुट जरा कहाँ हो त भनेर जाँदाखेरि त जानु पऱ्यो नि, मानव उत्पत्तिको विषयमा पस्नु पऱ्यो। अनि मैले त्यसमा प्रवेश गरेँ। त्यतिखेर मैले बुन्दुमहरूको हेरेँ, तपाईँको बिग ब्याङ थ्योरीलाई हेरेँ, मानव विकासको कुराहरूलाई हेरेँ। यसरी हेर्दाखेरि मलाई अचम्म लाग्यो। तपाईँको म यहाँ एक दुईवटा वर्ड भनिदिन्छु है। अब त्यो मुन्धुम भनेको त कति ठुलो छ। अब त्यो त अब तपाईँले त्यो त अब 7 दिन 7 रात भनेको त्यसै होइन रहेछ के। त यसमा तपाईँको यहाँनिर म अलिकति यो सृष्टिको उत्पत्ति कसरी भयो भन्ने बारेमा म यसो भन्छु। मुन्धुमले चिजी लुम्मोनु, यङयङ लुम्मोनु, मुजी लुम्मोनु, खाजी लुम्मोनु, सोदाङआङ हिखा, कुमुक्काङ हिखा, तुतिआङ हिखा, कुखाक्काङ हिखा, चाङदाङ मेबोक्स्याङ, पेजुम मेबोक्स्याङ। पेजुम मेबोक्स्याङ, थोसु हिगमेन्नु, फिफी हिगमेन्नु, योसु हिगमेल्लो, लाला हिगमेल्लो, नेङजुम इरेसी, नेङवा इरेसी, नेङजुम थप्तेसी, नेङवा थप्तेसी, नेङजुम काङ्नेसी, नेङवा काङ्नेसी, नेङजुम फक्तेल्ले, नेङवा फक्तेल्ले। बुझ्नुभयो? फक्तेल्ले भनेको विस्फोट भनेको, हिग भनेको ठुलो कण। त्यो हिग पनि एउटा होइन, धेरैवटा हिगहरू। के भन्छ? सृष्टि हुनुभन्दा पहिले यहाँ केही थिएन, सुनसान त्यो मुटुल्ने नेसेटुल्ने चिजी नेसेट। त्यस्तो ठाउँबाट अघि मैले भनेको धुली कणहरू, अणुहरू, वायुहरूका चाहिँ निर्माण भयो। अनि मेगाङ्सी डल्ली तातियो अनि त्यो विस्फोट भयो। फक्त्याङ भनेको विस्फोट भयो। यो मुन्धुमले, सृष्टिको मुन्धुमलाई तपाईँले सिरियसली हेर्नुभयो भने 10 पटक विस्फोट भएको देखिन्छ त्यहाँ, 10 पटक। अनि सृष्टि भएको देखिन्छ। अनि यो पढेपछि म त छक्क परेँ। अनि त्यो बिग ब्याङ थ्योरीले पनि अब तपाईँको विस्फोटबाटै सृष्टि भएको भन्छ। डाक्टर लोमेत्र। अनि मेरो मनमा एउटा कुरा खड्क्यो के, यो बिग ब्याङ थ्योरी भनेको लगभग 150 वर्ष पहिले मात्रै डाक्टर लोमेत्रे भन्नेले चाहिँ तपाईँको प्रतिपादन गरेको भन्छ। मुन्धुम त 150 वर्ष अघिको मात्रै त होइन नि, यो त 100औं वर्ष पहिलेको हुनसक्छ। मैले अघि भने काँसा युगदेखि सुरु भएको पनि भन्न सकिन्छ। भनेपछि त अरे डाक्टर लोमेत्रेले बिग ब्याङ थ्योरी जन्माउनु भन्दा पहिले नै हाम्रो मुन्धुममा त त्यो थ्योरी थिएछ त। तर हामी सर्प जस्तो भयौँ के, आफ्नो टाउकोमा भएको मडी देख्यौँ, हामीसँग भएको ज्ञानको अर्थ बुझ्यौँ न, हामीसँग भएको चेतनाको अर्थ बुझ्यौँ न। त्यसले गर्दा आज हामी यो अहिलेको 77, 76, 2075, 76, 77मा आएर हामी के गर्दैछौँ? भौतारिँदै छौँ। तर अप्ठ्यारो मान्नु पर्दैन, हामीसँग आधार चाहिँ मुन्धुमै हो। मुन्धुम त यस्तो हो। अब यो चाहिँ पृथ्वी, यो सारा उत्पत्ति, ब्रह्माण्ड उत्पत्तिको कुरा गरेँ मैले यो संक्षेपमा। अब मानव उत्पत्तिको बारेमा मुन्धुमले के भन्छ त? मानव उत्पत्तिको बारेमा मुन्धुमले चाहिँ 3टा उत्पत्तिको बारेमा 3टा कुरा गर्छ। एउटा निर्मित अथवा बनाएको, मानव बनाएको। एउटा तपाईँको छम्बुङबा लुङबुङबा आफै बनेको। र अर्को तेस्रो चाहिँ तपाईँको नेचुरल, प्राकृतिबाट उत्पत्ति भएको।
यो 3टा विधि पाए मुन्दुममा। त्यसमा सबैभन्दा त्यो बनाएको चाहिँ अब तपाईँको वहीले त्यो पानीहरूले विभिन्नले बनाएको त्यो पटक पटक असफल भएको अनि पछि सफल भएको त्यहाँ कथा पाइन्छ। अब त्यहाँ के बन्यो त्यो अरू पनि आउँछ। मैले अघि भने म खालि संक्षेपमा तपाईँहरूलाई भन्दैछु। अनि गएर अर्को चाहिँ यो पृथ्वीमा यो विस्फोट भएपछि के भन्छ भने होम्रिवा भन्छ। यहाँ मुन्दुमले चाहिँ होम्रिवा भनेको पसिना बाफ। त्यो विस्फोट भयो, विस्फोट भएपछि सेलायो, सेलाएपछि बाफ उड्यो, बाफ उडेर पानी पर्यो, पानीबाट जलमग्न बन्यो भन्ने कुरा मुन्दुममा राम्रो पाइन्छ। मैले भने नि बिग ब्याङ थ्योरी भन्दा कुनै कमी छैन। बिग ब्याङ थ्योरी भाषा फरक होला, यसले देउता भने होला, उसले ढुङ्गा भने होला, तर पुरै तपाईँको बिग ब्याङ थ्योरीसँग मेल खान्छ। अनि त्यो पानी घट्दै गएपछि तपाईँको विभिन्न त्यो सँगै तपाईँको जमिन देखा पर्यो। त्यो जमिन देख्ने बित्तिकै तपाईँको सानो सानोवाला त्यो मान्छेहरू मेन्दा हिरे चङ्दु कक्के नाममा कातै उहारे तुम नाम के ताङ मचिरे लेबेकेले झट्टाहरू भन्ने गर्छ हामीलाई होइन। तरुलको पातमाथि घाम ताप्ने यस्तोहरू भयो भन्छ। त्यस पछाडि अब यहाँ पुरै आउँछ के सियाक पेरे थियाक पे थाक्तु फरुङले माग्लुङ थाक्तु यस्तो यस्तो भन्दै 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 लगेर अनि अन्तिममा के भन्छ भने कुम्बालुङको हक्कब लरे कुम्बालुङ इति लरे भन्छ मुन्दुमले। अनि त्यतिखेर त्यो चाहिँ अब रगेडियो ऊ भयो हल्लियो त्यो भन्छ। अनि त्यसको चेपबाट कुभिता भनेको त चेप त होला नि अब होइन, मुन्दुमले त्यही शब्द प्रयोग गरेको छ। त्यो चेपबाट चाहिँ एउटा उत्पन्न हुन्छ प्राणी। त्यो मान्छे चाहिँ को हो भन्दा मुजिङ्ना खेओङ्ना भन्छ। अब मुजिङ्ना खेओङ्नालाई फेरि मुन्दुमले यही फेदाङमा छ भने त यी दुईटा हुन सक्छ है। एउटा फेदाङमाले मुजिङ्ना मेओङ्ना भन्छ, एउटा फेदाङमाले मुजिङ्ना खेओङ्ना भन्छ। त्यो चाहिँ मलाई के लाग्छ भने अब हाम्रो मुन्दुमहरू त राति भनिन्छ होइन। अनि मैले पहिले यो हाम्रो ओपानामा गर्दाखेरि हाम्रो घरमा फेदाङमा र यगाप्चीमा राखेको थियो। अनि फेदाङमाले के भन्यो भन्दा एच्छा सिंह होदोक सिंह भन्यो फेदाङमाले। अनि त्यो यगाप्चीमा हामी छेउ गरे तुम्बा तुम्बा भन्थ्यौँ। त्यो यगाप्चीले चाहिँ के भन्यो भने अघि निधाइसकेको रहेछ। अनि उसले चाहिँ के भन्यो भने होदोक सिंह भन्नुपर्नेमा हतिकेक सिंह भन्छ क्या उसले। चाहिँ यस्तो पनि हुनसक्छ क्या। अनि एउटा ग्रुपले चाहिँ मुजिङ्ना मेओङ्ना भन्छ, अर्को ग्रुपले चाहिँ मुजिङ्ना खेओङ्ना भन्छ। तर पात्र मुन्दुम चाहिँ फेरि टोटल एउटै छ, पात्र मात्रै दुईवटा भन्छ। अझ पात्रको नाम चाहिँ दुईवटा। अनि यो त्यो मुजिङ्ना खेओङ्नाको तपाईँ त्यो फेदाङमै चाहिँदैन। तपाईँ आफैले त्यो मुन्दुम पढ्नुभयो भने तपाईँलाई कति आनन्द आउँछ, तपाईँलाई अचम्म लाग्छ कि त्यो कस्तो सेन्स थियो होला त्यो यो मुन्दुम बनाउनेहरू। कस्तो त्यो चेतना कस्तो कम्प्युटर जस्तो थियो कि कस्तो थियो होला, मलाई त्यस्तो लाग्छ पढ्नुभयो भने। त्यहाँ के भन्छ आमा थिएन बाबु थिएन होइन, वाबेन लाग्नु वाबुन लाग्नु, पानी खाँदै पानीको लेउ चाट्दै त्यो चाहिँ उमेर पुग्दै आउँछ। त्यसको दिन दिन उसले गन्दै लान्छ मुन्दुमले, त्यसको वर्ष वर्ष गन्दै लान्छ। अनि ऊ तरुणी पुग्छ। अनि तरुणी पुगेपछि अनि सुनसान सुहाउँदो तन्देरी हुँदैन, खेउवाले चम्योक्तेनु भनेको सोइसेला विरक्तिएको कुराहरू सोइसेलाबाट गर्दै अनि तपाईँको ऊ चाहिँ एउटा रुखको हाँगामा बस्थे। त्यसलाई के पो भन्छ त्यो मुन्दुमबाट होइन, त्यो यस्तो यस्तो परिकल्पना हुन्छ क्या त्यो हाँगा चाहिँ। अनि त्यहाँ बसेको बेला चाहिँ तेमेन्देन ओरङलाम सामसुरी ए के अरे सियुकेन मुदेनलाम सामसुरी ए तेमेन्देन ओरङलाम लिङसुरी थाङे। अनि ऊ बसेको सिधा मुनि चाहिँ आएर तिनीहरू चाहिँ यसो ठोक्यो। अनि त्यो चाहिँ माथि गयो र उसलाई संसर्ग भयो र उसले चाहिँ गर्भधान भई। र उसलाई त्यो थाहा भएन
यति रोचक छ तपाईँ। त्यही त म भन्छु तपाईँ कस्तो कम्प्युटर जस्तो थियो के हो त्यो बनाउने मान्छे जस्तो लाग्छ है मलाई। अनि उसले त्यो चाहिँ भन्दै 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 लान्छ र उसले के भन्छ भने अनि ऊ पछि हात खुट्टा गल्छ, उकालो हिँड्नु ओह्रालो हिँड्नु अप्ठ्यारो हुन्छ, बस्नु असहज हुन्छ। अनि त्यहाँदेखि उसले अनि तागेर निवा फुङमाङकोमा गएर उसले पहिले चाहिँ त्यो सासानुहरूलाई सोध्छ त्यो मेन दाई पक्केन, हौ म त यस्तो यस्तो हुन्छु, के हौ तिमीहरूलाई थाहा छ? ल हामीलाई त थाहा छैन भन्छौँ। त यसरी तपाईँको यो पछि गएर अनि त्यो जन्मेको त्यो मुजिङ्ना खेङ्नाले जन्माएको मान्छेको नाम नै के हो भन्दा सोसोवेङ लालावेङ। यसलाई सावाङ्गेन युक्पुङकेनमा पनि भन्छ, मान्छे त्यही हो। र ऊ जन्मेपछि उसको छोरालाई मुजिङ्ना खेङ्नाले 4 दिनको दिन याङटाङ फुङ्गो गरेको छ। सम्भवतः मलाई लाग्छ तीदेखि हाम्रो सुरु भएको। र त्यो सोसोवेङ लालावेङ चाहिँ तपाईँको जङ्गल महिनौ दिन चाहिँ ऊ चाहिँ सिकार खेल्दै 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 हिँड्ने चरित्रको भयो। र जङ्गलैमा उसले कसलाई भेट्यो? थोसुरलुङमा चुङ्गुरलुङमा भन्नेलाई भेट्यो। अनि अर्को के जाति भन्ने दुईटीलाई भेट्यो, त्यहाँ बस्यो, त्यही संसर्ग भयो। योसुरलुङमा चुङ्गुरलुङमा फ्यामलुङमालाई भेट्यो, त्यतै तपाईँको संसर्ग भयो। त्यसरी संसर्ग हुँदा सङदाङ खेवा लिङदाङ खेवा छुरीमा भन्नेहरू चाहिँ छोराछोरीहरू जन्मियो। अनि तिनीहरूलाई पछि फेरि के भयो भने काहीँ सोधोक भएर चाहिँ तपाईँको सावायङहरू जन्मेको कुरा हाम्रो। अब यसरी हेर्दा मैले देखेको कुरा यो पनि फेरि मानव विकास, अघि मैले भने तपाईँको नियन्डरथल र तपाईँको डेबोसिन भन्ने केटीको बिचमा यो रसाको एउटा गुफामा तपाईँको उनीहरूको बिचमा भेट भएर तपाईँको संसर्ग भएपछि एउटा बच्चा चाहिँ नै जन्मेको छ भनेर आज साइन्सले प्रुभ गरेको छ। अनि त्यो चाहिँ साइन्सले प्रुभ गर्ने अनि हाम्रो चाहिँ हावा र पानी हो भनेर हुन्छ। त्यसकारण मैले अघि भने हामी गम्भीर रूपले बहस गरौँ, छलफल गरौँ, चिज हामीसँगै छ, यसलाई पुरा पर्गेलेर छलफल गर्ने हो भने हाम्रो एउटा राम्रो चिज बन्छ। त्यसकारण म निष्कर्षमा के भन्छु भने मुन्धुम भनेको मुन्धुम भनेको लिम्बूहरूको जीवन दर्शन हो। त्यही मुन्धुम हाम्रो जीवन दर्शन हो। मुन्धुम भनेको हाम्रो सभ्यता हो, जुन सभ्यताले हामीलाई पुर्नु सिकायो, हामीलाई न्वारण गर्न सिकायो। अझ भन्ने हो भने त्यो मुन्धुमले त्यो सुसोयते तागेरा न्योफुमाङले त त्यो मुजिङ्ना खेङ्नाले के भन्छ भने नि बच्चा पाउन सिकाउँछ। थो सिधी रेखानम माथि रेखानम यस्तो माथि झुन्ड्याउनु भन्छ। अनि त बेथाले छुएको बेलामा लाङमारे चच थुङ्गोरे सबे बेगे भन्छ। बुढी अम्ठाले यसो टेक अनि घोडा चाहिँ यसो पार अनि बच्चा पाउनु सजिलो हुन्छ भन्छ। अहिले पनि तपाईँ अस्पतालमा जानुहोस्, नर्सहरूले तपाईँको सुत्केरी गरायो भने यही पद्धति अपनाउँछ। त्यहाँ खालि डोरी हुँदैन तर खाटको उसलाई प्रयोग गर्न सिकाउँछ त्यहाँ अहिले पनि। त्यसकारण मैले सकेँ। मैले भन्नु खोजेको कुरा के हो भने हाम्रो मुन्धुम जुन हाम्रो मुन्धुम सभ्यता छ यो हाम्रो याक्थुङ लिम्बूहरूको जीवन दर्शन हो। सबै चिज यहाँ छ, सबै चिज छ। जुन कुरा हामीले राम्रो पर्गेल्यौँ भने सबै चिज पाइन्छ। सायद मलाई लाग्छ अहिले किराँत धर्म लेख्ने, युमा धर्म लेख्ने भन्ने कुरा छ, यसमा धेरै अरू बहस गर्न जरुरी छ। युमा लिम्बूहरूले धेरै पहिलेदेखि, अझ मैले देखेको लिम्बूमा ठ्याक्कै एकरूपता आजभन्दा 10 वर्ष पहिले लिम्बूहरूमा एउटै एकरूपता के थियो भने तपाईँको युमा र थबाको पूजा गर्ने चलन धर्रै पछि थियो। सायद मलाई लाग्छ यो युमा भनेको, थबा भनेको यो हाम्रो सिङ्गो जीवन दर्शन मुन्धुमको एउटा पाठ हुन सक्छ। त्यसकारण हामीले गम्भीर भएर सोचेर गहन रूपले छलफल गरौँ र हामी एउटा निष्कर्षमा पुगौँ। यहाँहरूले जुन बहस सुरु गर्नुभयो आज हाम्रो के अरे हाम्रो देवेन्द्र वनेम, हाम्रो आरबी पालुवा लगायत हाम्रो काकाज्यूहरूले जुन सुरु गर्नुभयो यो मलाई लाग्छ एकदम
सही टाइममा सही काम सुरु भएको छ, तर यसलाई सकारात्मक रूपले सबैले लिनु पर्यो र सकारात्मक रूपले बहस गर्नु पर्यो। तर अघि मैले तथ्यको आधारमा, यथार्थको आधारमा बहस गर्नु पर्यो। मैले त यस्तो पो सुन्यो, त्यसको भरमा चाहिँ हो भने म चाहिँ त्यो बहसमा बस्दिनँ पनि, त्यो बहसलाई म बहस ठान्दिनँ पनि। म यति कुरा राख्दै मैले यहाँसँग बिदा लिने अनुमति चाहे। सेवाहरू